निकै चासोका साथ हेरिएको राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक पूर्वाधारतर्फका सम्पूर्ण कामहरू सम्पन्न भएका छन्। आन्तरिक पूर्वाधारतर्फका सबै काम सकिएपछि विमानस्थल हवाई उडान र अवतरणका लागि पूर्ण रूपमा तयार भएको स्रोतले बताएको छ। आपतकालीन अवस्थामा अब यो विमानस्थलबाट उडान र अवतरण गर्न सकिनेछ। पूर्वतर्फ आधा किलोमिटर क्षेत्रमा तारबार र आन्तरिक भवनमा सरसफाई गर्ने बाहेक सबै काम पूरा भएको आयोजनाका उपप्रबन्धक इन्जिनियर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। एउटा ए ग्रेडको विमानस्थल तयार भएको छ उहाँले भन्नुभयो। पौडेलका अनुसार यस विमानस्थलका लागि आन्तरिक रूपमा आवश्यक पूर्वाधार बनाउन बाँकी छैन। थप संरचना बनाउनु पर्ने आवश्यकता महसुस भए बाहेक योजनामा रहेका सबै काम पूरा भएको उहाँले जानकारी दिनुभयो। भौतिक पूर्वाधार निर्माणसँगै उपकरण जडान, परीक्षण, कर्मचारी प्रशिक्षण लगायत अन्य कार्य पनि भइरहेको छ। विमानस्थलका लागि 3वटा बारुण यन्त्र पनि ल्याइएको छ। यो विमानस्थलबाट न्यारो बडी एयरबस A320 र बोइङ 737 जहाज उडान र अवतरण गर्न सक्नेछन्। यी जहाज 200 सिटभन्दा कम यात्रु क्षमताका हुनेछन्। विमानस्थलमा 3वटा ठूला र 8वटा साना गरी 11वटा जहाज पार्किङ गर्न सकिन्छ। विमानस्थलको धावन मार्ग 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइ रहेको छ। 14,000 वर्ग मिटरको आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनल भवनमा प्रति घण्टा 610 यात्रु राख्न सकिनेछ। विमानस्थल बने पनि इन्धन डिपो भने यहाँ बनेको छैन। पुरानो विमानस्थलबाट नै इन्धन ढुवानी गर्नुपर्नेछ। यी दुई विमानस्थलको दूरी जम्मा 3 किलोमिटर मात्रै छ। विमानस्थल अबको 6 महिनामा सञ्चालनमा आउनेछ भन्दा अब सरकारी निकायले गर्नुपर्ने हवाईजहाजको पहुँच मार्गमा पर्ने रिठ्ठेपानी डाँडा कटान, विमानस्थल नजिकैको ल्यान्डफिल्ड साइट अन्यत्र सार्नुपर्ने, विमानस्थलमा भित्रिने भेलबाडीको नियन्त्रण र व्यवस्थापनका पाटोहरू मात्रै बाँकी छन्। यो विमानस्थलमा जहाजहरू पूर्वबाट मात्रै अवतरण गर्न सक्नेछन् र टेकअप पनि पूर्वतर्फ नै गर्नुपर्नेछ। यसरी नै यो विमानस्थल बनाइएको हो। त यसरी भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको छ र हामी विश्वस्त छौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि अबको 6 महिनामा अर्थात् तोकेकै मितिदेखि सञ्चालनमा आउनेछ भनेर संसारभरबाट सिधै पोखरा उडान अथवा अवतरण गर्न सकियोस्। पोखरा संसारभर प्रख्यात होस्, हाम्रो शुभकामना।